सत्र अरब एडिएमको पैसा बानेर खानालाई हो हरबत गर्न लागेको पहिला पनि भत्कार खाकै हो अहिले पनि भत्कार खा भत्कार खोज्या हो त्यसपछि तपाईहरु अब के यो भत्काउन दिनुहुन्न हामी भत्काउन दिनौ मर्न तयार छौ गोली ठोकोस गोली ठोकोस हामी तयार गोली ठोकोस हामी विकास ढङ्ग व्यवस्था गर्दै भने मर्न तयार छौ हामी विकास गर्दियो विकास व्यवस्था विनाश गर्न पाइदैन पहिला पनि बाबुर भट्टराईको पालामा 13 जना दिदीबहिनीको गरम खेर गयो दुई जनाको दिमाग सर्ट भयो अहिले पनि कतिजना रामकुमार राईको अहिले पनि दुई जनाको भाइ दाजु अहिले पनि दुई जनाको भाइ रामकुमार राईको ढाड भाच्यो अहिले पनि हटेटेले भक्तबहादुर पहिले भक्तबहादुर राणा पहिले हटेटे भएर मर्यो त्यसले गर्दा जनताहरू अहिले बच्चाहरू भर्खर यत्रो यत्रो सानो बच्चा छ भनेर तरास तरास भएर मरिरहेछ त्यही यो सरकारलाई तपाईँहरूको मिडियातर्फबाट हामी यही देशको नागरिक हो भोलि सरकार त्यसले आसपासको व्यवस्था गरेर अमेरिका पठाएको छ भन्नाले यही देशको नागरिक घाँसपास गरेर बसिया छ टहरो छाप्रो हालेर बसिया छ सक्नेले बलात्कार दर्ता गरेर खाएको छ त्यसले गर्दा हाम्रो भनाइ विकास विरोधी होइन विकास चाहिन्छ विकासको नाममा विनाश नहोस् भनेर विकल्प दियो भने हामीले बराबर अब यहाँ तपाईँहरूको आफ्नो पीडा छँदैछ पटक पटक आएर बस्ती उठाउँछु भन्छ होइन त्यो आफ्नो ठाउँमा समस्या छँदैछ तपाईँहरू त्रासित हुनुहुन्छ तर पनि बुझाइ मान्छेको के छ भने यहाँ त यहाँका कतिपय मान्छेहरू अस्ट्रेलिया अमेरिका पठाएर जुन छोराछोरी कार चढेर हिँड्छन् सुकुम्बासी सुकुम्बासी हुँ भन्छन् भन्ने पनि आरोप लाग्छ त्यो आरोपमा यस्तो हुन्छ ड्राइभर होला ड्राइभर होला नि त त्यो आरोपमा यस्तो त सरकारले छानबिन गर्नु पऱ्यो नि त्यो आरोपमा यस्तो बाबा यहाँ जस्तै पुर्ख्यौँदेखि बसिरहेको छ होइन पुर्ख्यौँदेखि बसिरहेको छ के विकास हुन राम्रो होइन उदाहरण देऊ तपाईँ मरिज मान सिंह खुर्सानी बारेमा पाएको नेवारले हुर्काएको त्यो प्रधानमन्त्री भयो भने डाट गर्ने केपी ओली चार वर्ष टुरा भएको मामा घरमा हुर्क्या होइन त्यो टुरा भयो भन्दामा के प्रधानमन्त्री हुन नपाउने यो नागरिक यही देशको नागरिक के बाहिर पढ्न नपाउने साइकल चढ्न नपाउने काम गरेर खान नपाउने के मागेरै हिँड्दा राम्रो त के देशको बेइज्जत गर्दा राम्रो यत्रो मिडियाहरूमा गएको छ यो कुन सरकारको बेइज्जत हो त यो गठबन्धन लिएर बसेको सरकार अनि बाहिर बसेको केपी ओली सरकार के हेरेको छ जनताको तपाईँ हेरेको भोट मग्नाउने घर घरमा अनि अहिले चाहिँ दोदर पठाउने मालेन्द्रज्यूलाई पनि भन्छु ए मेयर साहब तपाईँलाई दसवटा बिन्दी छ तपाईँले सम्झौता गर्नुभएको छ सम्झौता कार्यान्वयन गर्न भूमि व्यवस्था गठन गरेका छ भूमिले रेकर्ड लियोस् सत्य तथ्य पत्ता लाग्छ त्यो बेलासम्म पकोस् भनेर अहिले मात्रै प्रकाश मैले भर्खरै भन्दै भनेको छ भन्दा त्यस्तो गर्न भएन समस्या समाधान वार्ता गरौँ सल्लाह गरौँ अनि निस्किन्छ हिजो आतङ्क गाडी भन्ने प्रचण्ड र बाबुराम भट्टराई त वार्ता भएर समस्या समाधान भयो हामी यही देशको नागरिक हो हामी समस्या निकालौँ समाधान गरौँ विकल्प खोजौँ बाबा हामीलाई यही चाहिन्छ भनेको छैन हजुरहरूको हुन त अब आफ्नो बस्तीमा प्रवेश गरिसक्यो सरकार आएको थियो होइन कतिपय भनौँ न काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी प्रमुख राजनाथ पाण्डेकै टाउकोमा चोट लागेको छ ढुङ्गामुडा अकस्मात गर्नुभयो भन्ने कुरा छ नि त घर भत्काउन आउने होइन हिजो सरकार 57 जनालाई 17,000 मार्न मिल्ने 29,000 गायब गर्न मिल्ने काङ्ग्रेसले प्लेन लुट्न मिल्ने केपीओले गर्दन काट्न मिल्ने हाम्रो घर भत्काउन मिल्ने त्यसैले घर त बचाउनु पर्ने रहेछ किन हामीलाई मारोस् हामी होइन त्यही त भनेपछि सुन्नु न राजनैतिक दलले त हिजो मङ्सिर 4 गते अगाडि चाहिँ केही गर्न सकेनन् हजुर भोट पाइसकेपछि त तपाईँहरू माथि नै दाइ लागेको अब जुन जुन नेताले जुन क्षेत्रमा जिते गएको छ नि त्यसको घर घेराउ अभियान गर्छौँ हामी होइन जुन जुन क्षेत्रबाट जुन जुन पार्टीको आएको छ जस्तै बागमती अध्यक्षको पनि घर घेराउ गर्छौँ विकल्प देऊ हामीलाई नागरिक भोटानी सरकारलाई आसपास व्यवस्था गर्न मिल्ने अमेरिका पठाउन मिल्ने अनि यही देशको नागरिकलाई जबरजस्ती भत्काएर मिल्छ कहीँ डाबाको जात्र हाडी गाउँ त्यो हुन्छ अन्त लगेर राख्न होइन खै त थाई व्यवस्था गरौँ त यो ठाउँमा तपाईँहरूलाई जिन्दगीभर उठाउँदैन भने दिनुहोस् त गाई भैँसीको गोठ हुन्छ बाख्राको खोर हुन्छ कुखुराको खोर हुन्छ भन्नाले मान्छेलाई जबरजस्ती भत्काउनु मिल्छ तिन तिनचोटि भत्कायो थालतालीको प्रायः घटको भत्कायो
धरमनो अमर बस्ती भत्कायो झापामा खैलाटुमा भत्कायो हैन कालपुरमा कासतिम भत्कायो भत्कार सबै सदनमा त हैन त्यसले गर्दा हामी चाहिँ हाम्रो अनुरोध तपाईको विकल्प देऊ विकल्प बिना नभत्काऊ सल्लाह गरौ वार्ता गरौ भनेर बागमतीले पनि भनेका छौ सबै दललाई भनेका छौ हैन सबै दलले लेखेर पनि दिएका छौ हामीसँग लिखित प्रतिबद्धता छ हैन गर्छौ भनेका छौ गर्छौ भन्दा भन्दा अहिले यो सरकार कोइ नभएको बेलामा सरकार पनि गठन नभएको बेलामा 70 अरब एडीबी को पैसा भागबण्ड गरेर खाउ भनेको त्यसै गरिब विनाश गरेर भागबण्ड गरेर खान पाइले एडीबी को योजना चाहिदैन हामीलाई गरिब भत्काएर जनताको लागि चाहिन्छ नि विकास जनतालाई विनाश गर्ने अनि गरिबको घर भत्काएर विनाश गरेर पैसा बाँडेर खाने खबरदार बाँडेर खानेहरूको पनि एक एक पहिचान गरेर त्यसको छाला तर्न नपरोस् हामी यहीबाट भन्छौँ ए बाबा हामीले के माया छ सक्नेले बलात्कार दर्ता गरेर खाने पैसा ट्याङ्गीमा लुकाउनु मिल्ने हामी छाप्रो बनाएर दुःख गरेर लुक्न नमिल्ने देखादिएको बसिया छ त ओडाले ताला छाप्न स्वीकृति दिएको छ ओडाले ब्लक नम्बर दिएको छ यहीँ बस्नु भनेर दिएको छ भन्दा भन्दा जबरजित गर्न पायो त्यस कारण त गर्न पाइँदैन भने आउनु हस् त नमस्कार सबै
पाइदैन।